तपाईलाई मर्नेदेखि डर लाग्दैन तपाईलाई मर्नेदेखि डर लाग्दैन होइन मरिन्छ भने पनि भोलि अरू हजारौँ मान्छे बाँच्छ भने त मेरो उसले गर्दाखेरि कारणले होइन त यस्तो पोलिसी रच्ने मान्छेले त जसलाई पनि फसाउँछ नि तपाईँलाई मर्नदेखि डर लागेन त्यसरी धम्किँदैन यस्तो हो अब म मर्नदेखि डरा मारे भने मर्छु नि अब के गर्नु मारेपछि त तर मलाई केही भयो भने त उनीहरूले जिम्मा लिनु पऱ्यो नि र मैले तपाईँहरूलाई सार्वजनिक गरेको प्रहरीमा निवेदन पनि हालेको छ मैले होइन अब त्यही हो मैले कुरा लुकाएँ भने पनि यिनीहरूसँग मेरो इस्यु त अगाडि बढ्यो नै है अनि मैले लन त भइहाल्यो माफी मागेँ भनेर छोडिदिँदा पनि उनीहरू फेरि मलाई साइबर क्राइममा हाल्न गए भनेपछि त मलाई पिछा गरिरहेको छन् उनीहरूले अब सिडिओ कार्यालयमा त्यो बहिनीले मलाई बचाइदियो भन्दै म उसलाई बचाउन जाँदाखेरि उनीहरूको ग्याङै प्रस्तुत भए होइन भनिसके पछाडि मलाई रिस्क भयो मैले निवेदन पनि गरेँ मैले सिडिओ कार्यालयबाट सुरक्षा पनि मागेँ दिनु पनि भयो होइन अब त्यो यो गर्दै लाँदाखेरि पनि उनीहरू नडराउँदा रहेछन् ठुलो व्यक्तिको पावर छ भने त ल आज जसरी हुन्छ तारापरालाई सिद्ध्याइदिए अनि तँले दुई चार दिन थुने भने पनि त्यो तँलाई त उसमै सुरक्षामा तेरो नामै तोके पनि दुई महिना थुने भने नि निकालिदिने मान्छे हामी छौँ भन्ने खालको नेताहरूको पावर छ भने यिनीहरूले मलाई सिडिओ र प्रहरीसँग डराएर राख्दैनन् के जुन बेला जे पनि गर्न सक्ने भए त्यो भएपछि चाहिँ म्याडम तपाईँलाई केही भयो भने को जिम्मेवारी हुन्छ म अब त कल्पना बस्ने तर उनको ग्याङ उसको बहिनी उसको सासू उसको श्रीमान सबै जिम्मेवार हुनुपर्छ भनेर तपाईँले तपाईँलाई केही भइहाल्यो भने तपाईँले अब ज्यान मार्ने तपाईँलाई चाहिँ त्यो एक किसिमको आइरहेको छ भन्ने पनि भनिरहेको छ भनेपछि तपाईँलाई केही भइहाल्यो भने कसलाई तपाईँले भन्नुहुन्छ मैले भनिसकेँ नि कल्पना बस्ने उनको बहिनी अनि सानीमा ठुल्याउँको कसको छोरी नै सँगै बसेका छन् होइन अनि कल्पनाको श्रीमान मै हौ तल काट्छु भनेर नामै तोकेर बोल्नु भएको छ उहाँले आफ्नो फोन नम्बरबाट अनि सासु कल्पनाको आमा तर उहाँहरूले कस्तो खालको षड्यन्त्र हेर्नु न कल्पना बस्नेतको आमा बोलिराख्नु भएको छ त्यो फोनमा तर म चाहिँ कृष्णहरीको आमा हौ भन्नुभएको छ कृष्णहरीको आमालाई चाहिँ खोज भनेर प्रहरीमा उजुर हालेका छन् उनीहरूले तर आखिरीमा त ज्वाइँ सासु होइन आमा छोरा त सँगै रहेछन् नि त अनि कृष्णहरीले आफ्नो आमालाई साथमै राखेर यो फोन रेकर्ड अनुसार आफ्नो आमालाई साथमा राखेर पुलिसलाई आमा खोज्न लगाएको छ क्या फेरि त्यो गर्न चाहिँ पाउँदा तपाईँलाई नेपालको कानुनमा विश्वास छ तपाईँले यो नेपालको कानुनले तपाईँलाई बचाउँछ म चाहिँ भन्छु नेपालको प्रहरी प्रशासनहरूले अदालतले आफ्नो मात्रै आँखाले स्वविवेक प्रयोग गर्न पाउनुहुने सबैलाई बचाउँछन् मलाई मात्रै होइन मलाई मार्नका लागि त रहेछ त रातभरि बोलाएको तपाईँहरूलाई धन्न तपाईँलाई मार्नका लागि राति बोलाएको किन हो त रातभरि मलाई गुहार माग्ने त्यो केटी चाहिँ कल्पनाको बहिनी चाहिँ भोलिपल्ट जिल्ला प्रशासन कार्यालयमा आऊ न त्यहाँबाट उजुर हाल्यो भने त त्यही दिदी भिनाजुसँग गेटमा भित्र पसेर देखिस् हाम्रा योजना भनेर मलाई भनेको छ नि त भनेपछि त म राति त्यो बहिनीलाई लिन गइदिएको भएदेखि मेरी बहिनी अपहरण गरी भनेर मलाई जे आजीवन कैद गर्ने योजना थियो होला उसको भोलि ल मलाई केही भइहाल्यो भने तपाईँहरू सबैले चाहिँ उनीहरूलाई एउटा प्रश्न ठडाउने ठाउँ चाहिँ आउँछ नि त भोलि उसको नैतिकता नेताले छोड्दैला नि रे उसलाई होइन मलाई मारे उनलाई थुल्लान् दुई महिनापछि उसलाई छोडिदिएलान् है अब एक म भन्छु कल्पनालाई कन्ट्याक्ट किलर त्यो अडियो रेकर्ड दिने कन्ट्याक्ट किलर सबै छोडिन्छन् अहिले त्यहाँ समातेको छ भने छोडिन्छन् कल्पनाकै माध्यमबाट छोडिन्छन् ती है किन यो रणनीति हो योजना हो भन्ने मैले थाहा पाइसकेँ अब यिनै प्रोसेसहरूबाट पुलिसलाई पनि ब्ल्याकमेलिङ गरेँ हामी सबैलाई फसाउन खोजेँ प्रहरीलाई नै त्यति ठुलो दुःख दिन सक्ने मान्छेले प्रहरी र पत्रकारलाई त्यति धेरै फसाउन सक्ने मान्छेले त भोलि अब यिनीहरूले त दुनियाँलाई फसाउने रहेछन् नि त नाटक रच्न सिपालु रहेछन् भनेपछि अब डर पनि भयो र अर्को कुरा के भने म डराएर म डराएर लुक्दै गर्दाखेरि फेरि भोलि हजारौँ मान्छे फसाइदिएलान् क्या यिनीहरूले यसो गरेर त्यसका लागि चाहिँ यी मान्छेबाट सबैजना सतर्क रहौ र भनेपछि तपाईँलाई अब प्रहरीले चाहिँ प्रोटेक्सन दिइरहेको अवस्था छ अब अहिलेसम्म दिनुभएको छ अब यस्तासँग त प्रहरीले पनि 24 घन्टा मेरो पिछा पाइला पाइलामा गर्ने सम्भावना हुँदैन होइन उहाँहरू कतितिर खट्नुपर्छ दुःख गरे हुन्छ थोरै प्रहरी हुनुहुन्छ केस धेरै छन् पहिला पहिलामा केसै केस छन् है त्यो बेलामा त तर उहाँहरूले जसले तपाईँलाई धम्की दिइरहेको छ तपाईँले जसले तपाईँलाई मार्ने धम्की दिइरहेको छ उहाँहरूले उहाँहरूलाई पनि थाहा होला नि त नेपालको संविधानको कुराहरू थाहा होला नि त नेपालको संविधानलाई त उनीहरूले नेताहरूले यस्ता यस्ता छन् उनीहरू हेपिसकेर परिचालित भएको मान्छे उनी होइन तर उनीहरूले षड्यन्त्रपूर्ण तरिकाले ठुलो पावर प्रयोग गरेर जसरी हुन्छ यसलाई सिद्ध्याऊ भनेर मलाई कहीँ हान्न सक्ने सम्भावना बढीभन्दा बढी भएको छ कि त्यही भएर चाहिँ मैले तपाईँहरूलाई पनि एक खाले मेरो निगरानी पनि गरिदिनु केही परि आयो भने खोजी पनि गरिदिनु भनेर तपाईँले मिडियामा चाहिँ यसरी बोलाइ बोलाइ राति आधारमा मान्छे बोलाएर मार्ने मलाई त मार्ने षड्यन्त्र रहेछ नि त एक्लै म त्यो बहिनीलाई लिन गएको भए त मलाई राति नै सिध्याउने रहेछ नि कसले सिध्याए सिध्या होइन अनि कति खतरा छ त यिनीहरूको रोल त्यो बुझ्नु अनि नमस्कार आदरणीय दर्शकवृन्द हाम्रो फ्रेममा यहाँले देख्नुभयो तारा बराल र अहिले उहाँलाई सुरक्षाको खतरा छ भन्ने कुरा चाहिँ व्यापक रूपमा आइरहेको छ र सुरक्षाको चुनौतीहरू आइरहेको छ म्याडम तपाईँलाई चाहिँ अहिले तपाईँले जुन केस उठाउनु भयो तपाईँलाई डर लाग्दैन
होइन मलाई डरभन्दा पनि अब मलाई के लाग्यो भने डर त डरै भयो पिच्छा पिच्छा पाइला पाइला पिच्छा गरेछन् होइन पनि अस्ति देखिहाल्नु भयो त्यो माथि सिडो गरेर पुग्दा उनीहरूले पुलिसतिर चाहिँ मलाई फसाउनको लागि मलाई राति मार्नको लागि गरेर रहेछन् भन्ने कुरा अब हामीलाई सुरुमा थाहा भएन मैले रातभरि त्यो उसको बहिनी खोज्न लगाएर गरेको होइन आखिरीमा त उनीहरू मिलेर घरैबाट गरेर रहेछन् पुलिसलाई पनि ब्ल्याकमेलिङ गरे हामी सबैलाई फसाउन खोजे प्रहरीलाई नै त्यति ठुलो दुःख दिन सक्ने मान्छेले प्रहरी र पत्रकारलाई त्यति धेरै फसाउन सक्ने मान्छेले त भोलि अब यिनीहरूले त दुनियाँलाई फसाउने रहेछन् नि त नाटक रच्न सिपालु रहेछन् भनेपछि अब डर पनि भयो र अर्को कुरा के भने म डराएर म डराएर लुक्दै गर्दाखेरि फेरि भोलि हजारौँ मान्छे फसाइदिएलान् क्या यिनीहरूले यसो गरेर त्यसका लागि चाहिँ यी मान्छेबाट सबैजना सतर्क रहौँ र म्याडम तपाईँले यस्तो रिक्स किन लिनुभयो भने सरकारले प्रशासनहरू खटाएको छ नि भनेपछि तपाईँले एउटा एउटा नारी भएर यस्तो रिक्स किन लिनुभयो मैले चाहिँ किन लिएँ भन्नुहुन्छ अब तपाईँलाई मर्नदेखि डर लाग्दैन होइन मरिन्छ भने पनि भोलि अरू हजारौँ मान्छे बाँच्छ भने त मेरो उसले गर्दाखेरि कारणले होइन त यस्तो पोलिसी रच्ने मान्छेले त जसलाई पनि फसाउँछ नि तपाईँ अहिले भन्दै हुनुहुन्छ मलाई चाहिँ घेराघार गरिरहेको अवस्था छ भनेर तपाईँले चाहिँ हिजो प्रहरीमा एउटा सुरक्षाको उपनि लिनुभयो भनेपछि यस्तो अवस्थामा तपाईँले चाहिँ किन यति रिस्क लिनुभयो अथवा यो यस्तो गर्दा फेरि तपाईँलाई गाह्रो भएको छैन अबको चाहिँ मेरो माग के हुन्छ भने नि मैले सुरक्षाको लागि दिएँ अनि उनीहरूले मलाई कति दुःख दिएँ त्यो सबै थाहा भइसकेको छ तपाईँलाई होइन अब दिइसकेको छु मैले रिपोर्ट अबको माग मेरो के हो भने कल्पनाले चाहिँ कन्ट्याक्ट किलरहरू चाहिँ हातमा लिनका लागि भने एउटा दाई प्रयोग गरेको भनेर छ नि त्यो दाईले चाहिँ नाटकीय रूपले चाहिँ उनीहरूलाई हात लिन मात्रै प्रयोग गरेको हुँ भनेर ती फुत्केलान् ती मान्छे कल्पना र त्यो दाईको माध्यमबाट त्यो देशभरिका 15-16 उनीहरूले नाम जोतेका मान्छे कन्ट्याक्ट किलर कल्पनाले निकाल्नै पर्छ उसको बहिनीले पनि भनिसकेको छ दिदीले च्याट गर्छ म्यासेन्जरमा बोल्छ भनेर रातिको फोनमा त्यो रेकर्ड जो दिलाइसकेको छु है त्यो भइसके पछाडि त नाटक रचेर अर्को परिवार फसाउन खोजेको हो कि भन्नेतिर पो सङ्केत मोडियो त यहाँ त म त कल्पनालाई सहयोग गर्नुपर्छ एउटी नारी यसरी दौडेर हिँडिरहेको छिन् टुरो जस्तो भएर घर परिवार पनि देखिँदैनन् किन हो भनेर चाहिँ उनलाई त खोजी गर्नका लागि सहयोग गर्नका लागि त मैले प्रहरीसँग सल्लाह गरेर गएको थिएँ भने चाहिँ उनले उल्टो मलाई नै त्यति फसाइन् होइन पैसा माग्दै चाहिँ यस्तो गर्दै चाहिँ हत्यारा हो यो भनेर यति यति नाटक रचिन् भनेपछि चाहिँ मान्छे यी चान्चुने रहेन छिन् होइन अब म त बोले बोले बोलिहालेँ म बोलिसकेपछि त म चुप लागेन होइन यिनीहरूले मलाई गर्ने पिछा त गर्छन् नि त्यो भइसके पछाडि अब उनका माध्यमबाट म जस्तो मान्छे फसेँ तपाईँ जस्तो मान्छे फस्नुभएकै हो प्रहरी फसेकै सबैभन्दा भने चाहिँ उसले चाहिँ प्रहरी प्रशासनलाई पनि राति रातभरि ढाँटेर दुःख दिन पाउने पनि ब्ल्याकमेलिङमा रातभरि दुःख पाएर बस्ने प्रहरीलाई साध्य चल्छ यस्ता मान्छेलाई तल आउनका लागि प्रहरीमा कानुन छ कि छैन भनेर सोधेँ आज मैले है प्रहरीलाई दुःख त जानी जानी दिएँ नि त उसले अब हिजो आएर चाहिँ मैले जानी जानी गरेको रातिको घटनाको कुरा गर्दै हुनुहुन्छ मैले जानेर गरेको माग दिनु भनिसके पछाडि त ल मलाई उनीहरूले मार्नका लागि राति बोलाएका रहेछन् रे जानेरै होइन त्यो त उसले स्वीकारिसकेको छ तर प्रहरीलाई पनि रातभरि घुमाउन पाउने एउटा नागरिकले प्रहरी भनेको त बिचरा रातभरि सुत्न नपाइकन दुःख गरेर कति दुःख गरेर पऱ्यो होला केही परि भोलि भोलि परेर आयो भने मैले बेहोर्नै पर्छ भनेर कति लागि परेको हुन्छ नि प्रहरीसँग सम्पर्कमा पनि आउँदैनन् रातभरि पुलिसलाई दुःख दिएर त्यो गर्न थाल्यो भने भोलि यिनका आइडियाले उनले त अब मसँग प्रशासनमा पर्दा त 20 मान्छेभित्र पसेका थिए ती सबै लागेर चाहिँ राति मान्छेलाई दुःख दिनका लागि प्रहरीलाई यस्तै गरेर हेप्दै गयो भने त भोलि साध्य चल्दैन नि त त्यही भएर चाहिँ भोलि पर्सि अरू प्रहरीले पनि यसरी दुःख नपाउनु अरू मान्छेलाई पनि यसरी राति ब्याकमेलिङ गर्ने अर्थात् उनीहरूले योजना बनाइ बनाइकन दुनियाँलाई फसाउन पल्केका आइरहेको छ भन्ने पनि भनिरहेको छ भने तपाईँलाई केही भइहाल्यो भने कसलाई तपाईँले भन्नुहुन्छ मैले भनिसकेँ नि कल्पना बस्नेत उनको बहिनी अनि सानीमा ठुल्याउँ कसको छोरी नै सँगै बसेका छन् होइन अनि कल्पनाको श्रीमान मै हौ तल काट्छु भनेर नामै तोकेर बोल्नु भएको छ उहाँले आफ्नो फोन नम्बरबाट अनि सासु कल्पनाको आमा तर उहाँहरूले कस्तो खालको षड्यन्त्र हेर्नु न कल्पना बस्नेतको आमा बोलिराख्नु भएको छ त्यो फोनमा तर म चाहिँ कृष्णहरीको आमा हौ भन्नुभएको छ कृष्णहरीको आमालाई चाहिँ खोज भनेर प्रहरीमा उजुर हालेका छन् उनीहरूले तर आखिरीमा त ज्वाइँ सासु होइन आमा छोरा त सँगै रहेछन् नि त अनि कृष्णहरीले आफ्नो आमालाई साथमै राखेर यो फोन रेकर्ड अनुसार आफ्नो आमालाई साथमा राखेर पुलिसलाई आमा खोज्न लगाएको छ क्या फेरि त्यो गर्न चाहिँ पाउँदा तपाईँलाई आमा त साथमै रहेछ नि अनि पुलिसलाई चाहिँ आमा खोज भनेर रिपोर्ट हालेको छ नि त उनीहरूले तपाईँलाई एक किसिमको थ्रेड पनि आइरहेको छ भन्नु आइरहेको छ भनेपछि तपाईँलाई नेपालको कानुनमा विश्वास छ तपाईँलाई यो नेपालको कानुनले तपाईँलाई बचाउँछ म चाहिँ भन्छु नेपालको प्रहरी प्रशासनहरूले अदालतले आफ्नो मात्रै आँखाले स्वविवेक प्रयोग गर्न पाउनुहुने सबैलाई बचाउँछन् मलाई मात्रै होइन तर
उस्तै खालको यो साउन्ड रेकर्डमा के छ भने ठुला ठुला व्यक्तिको नेताको साथ छ, शक्ति छ, उसको हातमा पावर छ भनेर उसको बहिनीले बोलेको छ होइन। त्यो भनिसके पछाडि ठुला अब नेताको पावर लाग्यो भने प्रहरी प्रशासन र अदालतको नेपालमा केही पनि लाग्दैन। तर नेता र नेता त अब को छन् त बुझ्ने भए देश बचाइहाल्थ्यो होइन। नेता नै गुन्डागर्दीको नेता छ, हत्यारहरूको सरकार छ भनेको बेलामा चाहिँ अब ठुला नेताको पावर छ भने प्रहरी प्रशासन अदालतको केही पनि लाग्दैन। होइन भने अहिलेसम्म चाहिँ मलाई उनीहरू भनेका प्रहरी प्रशासन र अदालतका व्यक्ति भनेका पढे लेखेका आएका हुन्छन्, लोकसेवा भिडेका हुन्छन्, धेरै धेरै तालिम प्राप्त हुन्छन्, अनुसन्धान गर्न विज्ञ हुन्छन्। त्यही भएर आफ्नो विवेक प्रयोग गर्न पायो भने न्याय दिन्छन्। तर अब हेर्दै हेरौँ न, मैले अन्याय कसैलाई गरेको छैन। अब मलाई अन्यायमा फसाएँ केही गरेँ भने त कल्पनाको त पावर रहेछ ठुला व्यक्तिसँग भन्ने हुन्छ। प्रहरी प्रशासनले चाहिँ मलाई फसाउँछ म भन्दै भन्दिनँ, फसाउँदैन। रातभरि कति दुःख गरेको छ प्रहरीले त्यो हेर्नु न, मान्छे बचाउनका लागि है। तर अब पावरै लगाएर ऊ तारालाई छोड्नु हुँदैन भन्नेतिर गएर चाहिँ ऊ विनयजङ बस्नेतलाईतिर जस्तो गए गृहमन्त्रीकै पावर लाग्न थाल्यो भने होइन, गृहमन्त्रीलाई त विनयजङ बस्नेको त अफिसमा उजुरी लिएको हो नि त है। आखिर विनयजङ बस्नेले त्यत्रो बिगारेको केही थिएन, त्यही काण्डमा एउटा रक्सी खाएकै काण्ड, सरकारले रक्सी दर्ता गरेर पसल राख्न दिएछ होइन भने त त्यो रक्सी त टोइलेट पखाल्न राख्न दिएको थिएन होला, खानै राखेको थियो होला। रक्सी खाएको काण्डमा हजारौँ नेता परिसकेका छन्, सफाइ पाइसकेका छन्, विनयजङ बस्नेतलाई अहिलेसम्म तडपाइरहेको छ। म त भन्छु विनयजङ बस्नेतलाई पनि प्रहरी र प्रशासनले चोखो नजरले छोड्न पाएको थियो भने अहिलेसम्म छोडिसक्थे होला, ठुलै पावर छ होला भन्दैछु म होइन। त्यस्तै भएर फसाउनै लागेको छ भने केही लाग्दैन, होइन भने त मैले केही गल्ती नै गरेको छैन। तर मलाई मार्नका लागि त रहेछ त रातभरि बोलाएको तपाईँहरूलाई धन्न, तपाईँलाई मार्नको लागि राति बोलाएको किन हो त? रातभरि मलाई गुहार माग्ने त्यो केटी चाहिँ कल्पनाको बहिनी चाहिँ भोलिपल्ट जिल्ला प्रशासन कार्यालयमा आऊ न त्यहाँबाट उजुर हाल भन्दा त्यही दिदी भिनाजुसँग गेटमा भित्र पसेर देखिस् मे हाम्रा योजना भनेर मलाई भनेको छ नि त। भनेपछि त मलाई राति किन बोलाएको थियो? जवाब त दिनु पऱ्यो नि होइन। प्रहरीलाई किन दुःख दिएँ रातभरि? त्यो त जवाब दिनु पऱ्यो नि त उनीहरूले। प्रहरी प्रशासनलाई फसाउन थाल्यो भने भोलि प्रहरी प्रशासनले त एकदमै महत्त्वपूर्ण घटना घट्यो भने नि प्रहरीले व्यवस्था गरिदिन सक्छ नि त होइन। पटक पटक मान्छेले फसाइदियो भने त नभएको कुरा ला होला भनेर प्रहरी एकछिन रातिको समय निदाइदियो, भोलि अरू आउने घटनामा भने त ठुलो घटना घट्न पनि त सक्छ है। अब मलाई रातभरि कस्तो डर भयो भन्दा त्यो बहिनी त केही भइरहेको भए आखिरीमा उनीहरूले अब यति यति गरेर चाहिँ त्यसलाई राति मारिदिउँ भनेर कोठैमा त्यस्ता योजनाकारले मारे भए, मसँग बारम्बार कन्ट्याक्ट छ उसको होइन, मलाई फसाउने त जताबाट सुकैबाट थिएँ नि। अर्थात् म राति त्यो बहिनीलाई लिन गइदिएको भएदेखि मेरी बहिनी अपहरण गरी भनेर मलाई जे आजीवन कैद गर्ने योजना थियो होला उसको होइन, चेलीबेटी बेचबिखनमा लाउने योजना थियो होला। अनि यस्ता षड्यन्त्रकारीको त पर्दाफास मैले गर्नुपर्छ नि, मलाई मारिहालेँ भने पनि मैले यो सबै फ्ल्यास गरेँ भने त कल्पना बस्ने त यस्तै रहेछ है भनेर त उसले दिएको परिचय हो, फेरि मैले खोजेको परिचय होइन नि, उसले आफै सार्वजनिक गरेको परिचय चाहिँ सबैलाई थाहा होस् है। त्यही भएर दोषी उम्किनु हुँदैन, निर्दोष फस्नु हुँदैन। ती सिन्धुलीका मान्छे पनि राम्ररी अब चाहिँ यो घटनाको छानबिन गर्न चाहिँ सिन्धुलीको प्रशासनलाई, सिन्धुलीको अदालतलाई पनि मैले कल्पना बस्नेतले ममाथि गरेका षड्यन्त्रबाट केही चाहिँ थाहा हुनुपर्छ भन्छु म। कल्पना बस्नेतले जो जो छन् किलरहरू भनेका सबै कि आफै बनाएको कि उनले आफै निकाल्नुपर्छ, अडियो रेकर्ड जति सबै उनको हातमा हुने, अनि प्रहरीले खोजेन, प्रशासनले खोजेन, किलर खोजेन भनेर उनले पत्रकार सम्मेलन गर्ने, उनले भेट्टाइदिनु पऱ्यो नि त ती किलरहरू त अब त होइन। प्रहरीले प्रशासनले खोजेन भने चाहिँ अनि मैले उनको कोठामा गएर सिडिओमा तपाईँलाई असुरक्षा भयो सिडिओमा जाउँ अनि पत्रकारहरूबाटै खोज्नुहुन्छ भने रवि लामिछानेकामा जाउँ भन्दा हिजो उनले के गरेर भिडियो गरिसिन् भने रवि लामिछानेले मलाई गन्दै गरेन भनी ताराले भनिदिन् कि रवि लामिछानेले बिचरा मलाई मैले न गुहार माग्न गएको छु न उसले मलाई नगनेको कुनै दिन छ होइन, उहाँ र मेरो सम्पर्क पनि छैन, खासै केही पनि छैन, मैले गुहार मागेको पनि छैन, म कसरी भन्छु त रवि लामिछानेले त्यो। अनि कुरा बनाउन यति सिपालु हेर्नु, अनि ए आमाजुले मेरो जग्गा बेचेर सिडिओलाई पनि मुठो बुझाइसकेको छ, कुनै के थापाबाट प्याराजम थापा कि त्यस्तो के भन्नुभएको छ, सिन्धुलीबाट गाडीमा लिएर जाने थापाले अदालतमा न्यायाधीशलाई पनि मुठै बुझाइसकेको छ अनि प्रहरीलाई पनि मुठा बुझाइसकेको छ, त्यही भएर मलाई सुरक्षा नगर्ने भए अनि मैले पत्रकार सम्मेलन गर्न बाध्य भएँ भनेर उनले कोठामा भनिन्। अनि उनलाई त जे पनि आरोप लाउन त कति सजिलो आइहाल्दो रहेछ, आरोप पनि लगाइदिने एकैछिनको छिनमा रोइदिने पनि अनि जे पनि गर्न नाटकीय नौटङ्की एकदमै सिपालु। यस विषयलाई विश्लेषण गर्दा फेरि तपाईँलाई मार्ने धम्की पनि आयो होइन? मार्ने धम्की आयो, मैले तपाईँलाई रेकर्डै गरिसके सुनाइसकेँ नि त मैले। तपाईँलाई मर्नदेखि डर लागेन? त्यसरी धम्की दिँदा यस्तो हो, अब म मर्नदेखि डरा मारे भने के गर्नुहुन्छ तपाईँ? मारे भने मर्छु नि, अब के गर्नु मारेपछि त। तर मलाई केही भयो भने त उनीहरूले जिम्मा लिनु पऱ्यो नि, र मैले तपाईँहरूलाई सार्वजनिक गरेको प्रहरीमा निवेदन पनि हालेको छ मैले होइन। अब त्यही हो, मैले कुरा लुकाएँ भने पनि यिनीहरूसँग मेरो इस्यु त अगाडि बढ्यो नै है। अनि मैले लन त भइहाल्यो माफी मागेँ भनेर छोडिदिँदा पनि उनीहरू फेरि मलाई साइबर क्राइममा हाल्न गए भनेपछि त मलाई पिछा गरिरहेका छन् उनीहरूले। अब सिडिओ कार्यालयमा त्यो बहिनीले मलाई बचाइदिए भन्दै म उसलाई बचाउन जाँदाखेरि उनीहरूको ग्याङै प्रस्तुत भए होइन।
भनिसके पछाडि मलाई रिस्क भयो, मैले निवेदन पनि गरेँ, मैले सिडिओ कार्यालयबाट सुरक्षा पनि मागेँ, दिनु पनि भयो होइन. अब त्यो यो गर्दै लाँदाखेरि पनि उनीहरू नडराउँदा रहेछन्, ठुलो व्यक्तिको पावर छ भने त ल आज जसरी हुन्छ ताराबरालाई सिद्ध्याइदे, अनि तँले दुई चार दिन थुने भने पनि त्यो तँलाई त उसमै सुरक्षामा तेरो नामै तोके पनि दुई महिना थुने भने नि निकालिदिने मान्छे हामी छौँ भन्ने खालको नेताहरूको पावर छ भने यिनीहरूले मलाई सिडिओ र प्रहरीसँग डराएर राख्दैनन् के, जुन बेला जे पनि गर्न सक्ने भए. त्यो भएपछि चाहिँ भोलि ल मलाई केही भइहाल्यो भने तपाईँहरू सबैले चाहिँ उनीहरूलाई एउटा प्रश्न ठडाउने ठाउँ चाहिँ आउँछ नि त भोलि उसको नैतिकता. नेताले छोड्दैला नि रे उसलाई होइन, मलाई मारे उनलाई थुल्लान् दुई महिनापछि उसलाई छोडिदिएलान् है. अब म भन्छु कल्पनालाई कन्ट्याक्ट किलर, त्यो अडियो रेकर्ड दिने कन्ट्याक्ट किलर सबै छोडिन्छन्, अहिले त्यहाँ समातेको छ भने छोडिन्छन्, कल्पनाकै माध्यमबाट छोडिन्छन् ती है. किन यो रणनीति हो, योजना हो भन्ने मैले थाहा पाइसकेँ अब यिनै यिनै प्रोसेसहरूबाट हो. यस्तो हुँदाखेरि पनि उसको नैतिकता त सार्वजनिक हुन्छ नि त भनेर चाहिँ मैले प्रहरीसँग सल्लाह गरेँ. उजुर हालेपछि मैले अब यी रेकर्डहरू मेरा हराउलान्, मोबाइल फुट्ला, के होला, म चाहिँ तपाईँहरूले राखिदिनु, म पत्रकारलाई सार्वजनिक गर्छु है. किन कल्पनाले कत्रो कर्तुत गरिदिइरहेछ भनेर पब्लिकले थाहा पाउनुपर्छ. हिजो हामीलाई त फसाइ चिन्ने त उनले त दया गर्न पनि होइन. मैले कल्पनालाई सहयोग गर्नै पर्छ, यो अत्याचारमा अन्यायमा परेकी महिला रहेछन् भनेर जाँदाखेरि मलाई नै उल्टो फसाइदिनु भनेर चाहिँ भोलि अरूलाई फसाउलिन्, तपाईँलाई प्रहरीले कल गर्दाखेरि तपाईँले भन्नुभएको छ कि सर मैले यो रेकर्ड गरेको छु भन्दाखेरि उसले उहाँले भन्नुभएको छ मैले भनेको छु र आज पनि मैले प्रहरीसँग के भने तपाईँहरूको सबै रेकर्डसम्म सक मैले उजुर हालेँ, मैले यो सार्वजनिक गर्न चाहिँ कल्पना बस्नेतले मलाई यसो पनि गर्दैछ, मलाई भोलि रिक्स होला. अर्को कुरा सबैले चिनुन् कस्तो रहेछन् मान्छे भनेर, सिधा कुरा है, ऊ कति षड्यन्त्रकारी रहेछन् भनेर सबैले चिनुन्, चिन्न जरुर पनि छ, भोलि अरू पनि हजारौँलाई फसाउलिन् भनेर चाहिँ. अब तपाईँहरूलाई पुलिसलाई पनि फसाएको छ, यसको केही कानुन हुन्छ कि हुँदैन त, तपाईँहरूले रातभर दुःख पाउनुभयो, तपाईँहरूलाई त मसँग रिस उठेको हुनसक्ला, त्यो ताराले यसो गरेर अनि हामीसँग सम्पर्कमा आएन भन्नु होला भनेर म सम्पर्कमा आएको छु है सर भनेर म बौद्ध प्रहरीलाई सम्पर्क गर्दाखेरि अब यो चाहिँ प्रहरीलाई यसरी फसाउन पाइँदैन किनभने प्रहरी र प्रशासनका मान्छेलाई षड्यन्त्र गरी गरी फसाउन थाल्यो भने त भोलि साध्यै चल्दैन, सबै अलमलले लाने यस्तै साना साना केसमा र भोलि ठुलो केस चाहिँ छाया पर्ला भनेर उहाँहरू पनि सतर्कै रहनु भयो. अनि म चाहिँ सार्वजनिक गर्छु है सरभन्दा गर्नुहोस् र सतर्क राख्नुहोस्, यसलाई चाहिँ पेनड्राइभहरूमा राख्नुहोस्, प्रहरीलाई जताततै दिइहाल्नुहोस् भन्नुभयो, म दिन्छु नै यो सार्वजनिक गर्ने नै कुरा हो, त्यही भएर मैले सार्वजनिक गरेँ. भनेपछि तपाईँलाई अब प्रहरीले चाहिँ प्रोटेक्सन दिइरहेको अवस्था छ, अब अहिलेसम्म दिनुभएको छ. अब यस्तासँग त प्रहरीले पनि 24 घन्टा मेरो पिछा पाइला पाइलामा गर्ने सम्भावना हुँदैन होइन, उहाँहरू कतितिर खट्नुपर्छ, दुःख गरे हुन्छ, थोरै प्रहरी हुनुहुन्छ, केस धेरै छन्, पाइला पाइलामा केसै केस छन् है. त्यो बेलामा त उहाँहरूले जसले तपाईँलाई धम्की दिइरहेको छ, तपाईँले जसले तपाईँलाई मार्ने धम्की दिइरहेको छ, उहाँहरूले उहाँहरूलाई पनि थाहा होला नि त नेपालको संविधानको कुराहरू थाहा होला नि त. नेपालको संविधानलाई त उनीहरूले नेताहरूले यस्ता यस्ता छन् भनेर हेपिसकेर परिचालित भएका मान्छे उनी होइन, मैले त्यो थाहा पाइसकेँ. तर अब प्रहरीले 24 घन्टा मेरो साथमा हुनुहुन्न, अब त्यो गरिसके पछाडि प्रहरीलाई त मैले खबर गरेको खण्डमा पो मलाई बचाउनु होला, मैले खबरै गर्न नपाए थाहा नपाइकन अब त्यसरी तालिम प्राप्त छन्, म हिँड्दै गरेकालाई पक्क पछाडि हानेर मलाई मारिहालेँ भने त म प्रहरीलाई खबर गर्न पनि पाउँदिनँ नि त. मैले खबर गरेको खण्डमा मलाई प्रहरी प्रशासनले बचाउँछ, किनभने उनीहरू राष्ट्रका नागरिक बचाउनका लागि नेपाल सरकारको तलब खाएर बसेकाहरू हुन् होइन, उनीहरू गैर कानुन रूपले चल्दैनन् पनि, आफ्नो इच्छाअनुसार उनीहरू अर्को नेगेटिभ काम गर्दैनन् पनि, आफ्नो नैतिक मान्यतामा हुन्छन् उनीहरू. तर उनीहरूले षड्यन्त्रपूर्ण तरिकाले ठुलो पावर प्रयोग गरेर जसरी हुन्छ यसलाई सिद्ध्याऊ भनेर मलाई कहीँ हान्न सक्ने सम्भावना बढीभन्दा बढी भएको छ कि. त्यही भएर चाहिँ मैले तपाईँहरूलाई पनि एक खाले मेरो निगरानी पनि गरिदिनु, केही परिआयो भने खोजी पनि गरिदिनु भनेर तपाईँले मिडियामा चाहिँ यसरी बोल्नु भयो. हजुर, अब अन्ततिर छौँ, जाँदा जाँदै के भन्नुहुन्छ? जाँदा जाँदै त्यही भन्छु, अब मलाई केही हुन पाउँदैन र उनले मलाई भनेका म श्रीमानको हत्यारा होस् भनेको मलाई प्रमाण दिनै पर्छ, प्रमाण पुर्याउनै पर्छ, मैले पैसा मागेको प्रमाण पुर्याउनै पर्छ होइन, मागिस भनेको छ र अरू अरू कुरा जे जे भन्नुभएको थियो त्यो रेकर्डमा छन् है, ती सबै कुराको चाहिँ म अब चाहिँ एकपटक उहाँसँग जवाब दिइ गर्छु. र प्रहरीलाई किन छल्नु भयो रातभरि, मलाई किन छल्नु भयो, मलाई किन बाटामा राति बोलाउनु भयो, त्यसको जवाब त दिनै पर्छ. बोलाइ बोलाइ राति अदालतमा मान्छे बोलाएर मार्ने, मलाई त मार्ने षड्यन्त्र रहेछ नि त. एक्लै म त्यो बहिनीलाई लिन गएको भए त मलाई राति नै सिध्याउने रहेछ नि, कसले सिध्या सिध्या होइन. अनि कति खतरा छ त यिनीहरूको रोल त्यो बुझ्नु, अनि यिनीहरूबाट पत्रकार पनि सतर्क रहनु, आफन्त नातेदार सबै सतर्क रहनु, प्रहरी प्रशासन सतर्क रहनु, न्यायलाई पनि सतर्क रहनु, पैसा खाएर न्याय दिन्छन् भने चाहिँ उनले होइन, सबैजना सतर्क रहनु, उनलाई न्याय दियो भने पनि यिनले सुख दिने रहन्छन्, अन्याय के अरे अब उनको पक्षमा फैसला भएन भने सुख दिने रहनेछन्. तर हो यस्तो कारणले गर्दा मान्छे चिनौँ सबैले, मैले त सार्वजनिक गरेको कुरा हो. हस् त, यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद, नमस्कार, नमस्कार, हस्, धन्यवाद.